आज म तपाईँहरूलाई बिएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको एकाइ दुई जसमा चाहिँ शिक्षक सिकारु र कक्षा कोठा भन्ने रहेको छ, टिचर लर्नर एन्ड क्लासरुम, यसको चाहिँ आज म तपाईँलाई चाहिँ नोट्स सेयर गर्न गइरहेको छु। र आजको टपिक चाहिँ रहेको छ सिकाइ तरिका र आवश्यकता। यो सिकाइ तरिका चाहिँ सिकारुको सिकाइ तरिका र यो उनीहरूको सिकाइ तरिका चाहिँ किन आवश्यक छ भन्ने कुरा चाहिँ यसमा चाहिँ रहेको छ। सिकाइ अथवा तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ, सिकारुको सिकाइ तरिका र यो किन आवश्यक छ भन्ने कुरा चाहिँ यो टपिक रहेको छ। यसको चाहिँ आज म तपाईँलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु। अघिल्लो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो सिकारुको विविधता भन्ने यो टपिकमा चाहिँ सेयर गरेको थिएँ, यो कुराहरू चाहिँ सेयर गरेको थिएँ। र तपाईँहरूले चाहिँ जो रेगुलर भिडियो हेर्दै हुनुहुन्छ, जो नोट रेगुलर नोटहरू बनाइरहनु भइरहेको छ, तपाईँहरूले चाहिँ यो चाहिँ याद गर्नु भयो कि भएन, अथवा योभन्दा अघिल्लो अघिल्लो भिडियोहरूको नोटहरूको चाहिँ तपाईँले चाहिँ याद गरिरहनु भएको छ कि छैन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। बुझाउन त तपाईँले चाहिँ आफैले पनि पढ्दाखेरि सरलाई चाहिँ बुझिन्छ नै, तर बुझिसकेपछि तपाईँहरूले चाहिँ त्यो कुराहरू चाहिँ याद गर्नुभएको छ कि छैन, अथवा तपाईँले चाहिँ कति समयसम्म त्यसलाई चाहिँ यादमा राख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यही भएर तपाईँले चाहिँ जति पनि मैले सेयर गरेको छु, त्यो सेयर गरेको पोइन्टहरू नोटहरू तपाईँले याद गर्नुहोस्। त्यो लगायतका तपाईँहरूको कोर्सहरू कहाँ पुगेको छ होइन, त्यो पनि तपाईँले चाहिँ याद गर्दै गर्दै तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। तर मेन कुरो चाहिँ तपाईँले चाहिँ याद गर्नुहोस्, पढ्नुहोस्, सर पढेर बुझिन्छ, र बुझिसकेपछि त्यसमा तपाईँले चाहिँ याद गर्नुपर्ने चाहिँ हुन्छ। अब बुझेको कुराहरू त लेख्न सकिन्छ हामीले होइन, विद्यार्थीको पृष्ठभूमि हामीले लेख्न सकिन्छ, तर यो विद्यार्थीहरूको पृष्ठभूमि भन्ने चाहिँ सुरुमा त लेख्न सक्नुपर्ने नि, यही नै बिर्सिन्छ हामीले। त्यही भएर तपाईँहरूले चाहिँ जति पनि नोटहरू मैले तपाईँलाई सेयर गरेको छु, अथवा तपाईँले आफैले नोट जति पनि बनाइरहनु भएको छ, अथवा तपाईँले जति पनि तपाईँले चाहिँ कोर्सहरू पढिरहनु भएको छ, युनिटहरू पढिरहनु भएको छ, त्यसमा भएको मेन मेन पोइन्टहरू नोट बनाउनुहोस् र त्यसलाई तपाईँले चाहिँ याद गर्दै तपाईँले चाहिँ अगाडि बढ्नु होला, त्यसरी चाहिँ अगाडि बढ्नु होला, आफ्नो स्टडी गर्नु होला। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ सिकाइ तरिका र आवश्यकता, लर्निङ स्टाइल एन्ड निड। यहाँ चाहिँ सिकाइ तरिका भन्ने चाहिँ विद्यार्थीहरू चाहिँ कसरी चाहिँ सिक्छन् भन्ने कुरा चाहिँ यसमा यहाँ चारवटा चाहिँ रहेको छ। पहिलो चाहिँ गहिरिएर अध्ययन गर्ने विद्यार्थीहरू भनौँ, सिकारु भनौँ, जो चाहिँ सिक्छन्, सिकारुको मतलब चाहिँ यसमा चाहिँ विद्यार्थीहरू जो सिक्न चाहिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। र बुझेर पढ्ने सिकारु होइन, त्यसै गरी सो अभिव्यक्त गर्ने सिकारु, र अन्तर्व्यक्ति सिकाइ गर्ने सिकारु, यो चाहिँ चारवटा चाहिँ तपाईँले चाहिँ याद गर्नुहोस्। र यो बाहेकका अरू पनि सिकाइ तरिकाहरू विद्यार्थीहरू कसरी कसरी सिक्दछन्, कुन कुन तरिकाले सिक्दछन् भन्ने कुराहरू चाहिँ अरू तपाईँले चाहिँ थाहा पाउनु भयो भने यहाँनिर तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ र त्यसलाई याद गर्न सक्नुहुन्छ। र अब म तपाईँलाई चाहिँ यो सिकाइ तरिका र आवश्यकताको बारेमा चाहिँ थोरै कुराहरू चाहिँ यहाँनिर म तपाईँलाई चाहिँ सुनाउनेछु, तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ। योभन्दा माथिको कुराहरू अलिअलि रहेको छ, म तपाईँलाई त्यो सुनाउनेछु। सबै विद्यार्थीहरू एउटै खालका हुँदैनन्, उनीहरूको सिकाइ क्षमता र सिकाइ आवश्यकता फरक हुन्छ। कतिपय कक्षामा फरक क्षमताका विद्यार्थीहरू पनि हुन्छन्। एउटा शिक्षक कक्षामा विविध समूहलाई शिक्षण गर्नुपर्ने हुन्छ। शिक्षकले विद्यार्थीहरूबीच हुने व्यक्तिगत भिन्नता र उनीहरूको आवश्यकतालाई बुझ्न सक्नुपर्दछ, जसले गर्दा शिक्षकले व्यक्तिगत भिन्नता तथा उनीहरूको विशेष आवश्यकता पहिचान गरेर विद्यार्थीहरूलाई प्रभावकारी रूपमा सहयोग गर्न सक्दछन्।
त्यसै गरी विद्यार्थीहरूलाई परामर्श दिँदा र उनीहरूका अभिभावकसँग विद्यार्थीको उपलब्धिको बारे जानकारी गराउँदा उचित कारण दिएर विद्यार्थीको व्यवहार वा उपलब्धिका बारेमा बताउन सक्दछन्। अनुसन्धानले के देखाएको छ भने जब विद्यार्थीको क्षमता र आवश्यकतासँग मिल्दोजुल्दो शैक्षणिक विधि रणनीति अप्नाइयो भने विद्यार्थीको सिकाइमा उल्लेखित रूपमा प्रभाव पार्दछ। अनुकूलित शिक्षण तथा विभेदित शिक्षा अप्नाएर विद्यार्थीहरू बिचको भिन्नतालाई सम्बोधन गर्न सकिन्छ। अनुकूलित शिक्षणमा विद्यार्थीहरूको पूर्वज्ञान अनुभव क्षमता सिकाइ तरिकामा आधारमा तरिकाका आधारमा समूह बनाएर त्यस समूहलाई मिल्दो शिक्षण विधि तथा क्रियाकलाप गरिन्छ जसले गर्दा उक्त समूहका विद्यार्थीहरूलाई सिकाइ सहज भएर जान्छ। अनुकूलित शिक्षणका लागि दुई प्रकारका तरिकाहरू अप्नाइने गर्दछ, उपचारात्मक तरिका तथा परिपूरक तरिका। उपचारात्मक तरिकामा नयाँ कुरा सिक्नका लागि आवश्यक पर्ने ज्ञान सिप वा व्यवहार सिकाउने काम गरिन्छ भने गरिन्छ जसले गर्दा विद्यार्थीहरू शिक्षण सिकाइ क्रियाकलापबाट फाइदा पाउन सक्दछन्। कहिलेकाहीँ विद्यार्थीको क्षमता हुँदाहुँदै पनि कतिपय कुराहरू सिक्न असमर्थ हुन्छन्। यसो हुनका कारण शिक्षकले अप्नाएको शैक्षणिक विधि विद्यार्थीको लागि सुहाउँदो नभएर हुनसक्छ। यदि शिक्षकले विद्यार्थीका लागि सहज हुने सुहाउँदो विधि अप्नाएमा त्यो कुरा विद्यार्थीले सजिलै सिक्न सक्दछन्। जस्तै शिक्षकले व्याख्या गर्दा नबुझेका कुरा चित्र बनाएर देखाउँदा विद्यार्थीहरूले बुझ्न सक्दछन्। विद्यार्थीको अनुभवसँग सम्बन्धित गरेर बुझाउँदा झनै सहज पनि हुन्छ। त्यसैले शिक्षकले अलि फरक तरिका अप्नाएर विद्यार्थीलाई सहज बनाउने तरिका परिपूरक तरिका हो जसमा विद्यार्थीको आवश्यकता तथा क्षमता उनीहरू शिक्षण सिकाइ रणनीतिलाई अप्नाउने गरिन्छ। विभेदित शिक्षण छोटो समय व्यक्तिगत रूपमा अथवा सानो समूह सिकाइ उपलब्धि वृद्धि गर्ने उद्देश्यले अप्नाउने गरिन्छ। यसका लागि लक्षित किसिमले रणनीति तयार गरी शिक्षण सिकाइ क्रियाकलाप गरिन्छ। शिक्षकले विद्यार्थीहरूको सिकाइ तरिका तथा आवश्यकताहरू पहिचान गरेर त्यसअनुसार शिक्षण सिकाइ क्रियाकलाप अप्नाउनु पर्दछ। विद्यार्थीहरू सिक्ने तरिका विद्यार्थीहरूको सिक्ने तरिका सिक्ने विद्यार्थीहरू सिक्ने तरिका अनुसार विभिन्न खालका हुन्छन्, जसमा चाहिँ सुरुमा चाहिँ रहेको छ गहिरिएर अध्ययन गर्ने, गहिरिएर विषयवस्तु बुझ्न खोज्दछन्। यस्ता विद्यार्थीहरू सिकारहरू गहिरिएर विषयवस्तु बुझ्न खोज्दछन्, जानकारी र ज्ञानलाई क्रमबद्ध तरिकाले संश्लेषण गर्दछन्, त्यसका स्पष्टता र उपयोगिताका आधारमा लेखाजोखा गर्दछन्। त्यसै गरी बुझेर पढ्ने सिकारु विचार तथा त्यसको अर्थमा बढी ध्यान दिन्छन् र प्रश्न गर्ने तथा कारण खोज्ने तरिकाबाट सिक्दछन्। बुझेर पढ्ने विद्यार्थीहरू चाहिँ विद्यार्थीहरूको स्टाइल चाहिँ तरिका चाहिँ यस्तो हुन्छ भनेर चाहिँ रहेको छ। त्यसै गरी सो अभिव्यक्त गर्ने बढी मात्रामा अनुभूति तथा भावनामा केन्द्रित हुन्छन् र त्यसलाई जोडेर नयाँ विचार र व्यवहार सिक्ने र नौलोपना र सौन्दर्यतामा लगाव राख्दछन्। यो चाहिँ सो अभिव्यक्त गर्ने सिकाहरू भएको रहेको छ। त्यसै गरी अन्तर्व्यक्ति सिकाइ यस्ता अन्तर्व्यक्ति सिकाइ भएकाहरू सामाजिक स्वभावका समूहमा सिक्न सहज मान्ने र अरूलाई पनि उपयोगी हुने सिकाइलाई बढी महत्त्व दिने खालका हुन्छन्।
शिक्षकले विद्यार्थीको सिकाइ तरिका पहिचान गरी त्यस अनुसार शिक्षण सिकाइ रणनीति अपनाएमा विद्यार्थीहरूको सिकाइमा सहजता र अभिवृद्धि हुन सक्दछ। यो चाहिँ यति नै रहेको छ, यो सिकाइको तरिका, सिकारुको सिकाइ तरिका गहिरेर अध्ययन गर्ने मास्टरी स्टाइल, मास्टरी स्टाइल यिनीहरू पनि याद गर्नु होला, र यो पनि लर्निङ स्टाइल एन्ड निड, यो पनि तपाईँले चाहिँ याद गर्नु होला, अन्डरस्ट्यान्डिङ स्टाइल, सेल्फ एक्सप्रेसन स्टाइल, इन्टरपर्सनल स्टाइल, यो चाहिँ सिकाइ तरिकाहरू, सिकारुको सिकाइ तरिकाहरू, र यो तरिकाहरू चाहिँ उनीहरूको विद्यार्थीहरू सिकारुको तरिकाहरू चाहिँ किन चाहिँ जान्नुपर्दछ भन्दाखेरि त्यो अनुसारको शिक्षण सिकाइ गर्नको निम्ति चाहिँ आवश्यकता रहेको छ भनेर, त्यही भएर पनि सायद सेक्सन ए, सेक्सन बी, सेक्सन सी छुट्याएर चाहिँ अध्ययन गरिन्छ, जसमा चाहिँ सजिलो हुन्छ कुन चाहिँ विद्यार्थी चाहिँ उनीहरूको क्षमता चाहिँ कस्तो छ त्यो अनुसारको चाहिँ कसरी पढाउने भन्ने कुराहरू चाहिँ थाहा पाउन सकिन्छ, र त्यो अनुसारको शिक्षण पनि गर्न सकिन्छ। यो चाहिँ यति नै रहेको छ, र अरू बाँकी रहेको कुराहरू तपाईँले चाहिँ तरिकाहरू र आवश्यकताहरू तपाईँले चाहिँ थाहा पाउनुभयो भने, पढ्नुभयो भने, पढेर बुझ्नुभयो भने अरू कुराहरू पनि तपाईँले चाहिँ एड गर्नुहोस्, र अहिले चाहिँ तपाईँले चाहिँ यति कुराहरू चाहिँ याद गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै, आउने समयमा अरू बाँकी रहेको अब सायद यो सिकारुसँग सम्बन्धित यति नै हो, र अब चाहिँ हामी अर्को नेक्स्ट भिडियोमा चाहिँ कक्षा कोठाको बारेमा चाहिँ हामी चाहिँ म तपाईँलाई त्यसको भिडियो चाहिँ सेयर गर्नेछु, र तपाईँले चाहिँ मैले भनेअनुसार तपाईँले चाहिँ याद गर्नुपर्ने कुराहरू तपाईँले याद गर्नुहोस्, बिर्सिने बानी हुन्छ, हाम्रो पढेको कुराहरू चाहिँ बिर्सिने बानी हुन्छ, बिर्सिन्छौँ हामी, त्यही भएर तपाईँले चाहिँ याद गर्नुहोस्, याद गर्दै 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 डेली तपाईँले चाहिँ ह्याबिट बनाउनुहोस् याद गर्ने, याद अब फेरि कण्ठ गर्ने भन्ने पछि फेरि हाम्रो कन्सेप्ट छ, कण्ठ गर्नुहुन्न, कण्ठ यस्तो के अरे कण्ठ गरेर पढ्नुहुन्न भन्ने छ, कण्ठ गर्ने तर बुझेर कण्ठ गर्ने, याद गराउनु त पऱ्यो नि, यो कुरा याद गर्ने तर बुझेर याद गर्ने, यहाँ भएको सानो सानो कमा पनि कण्ठ पार्ने, अनि त्यसपछि कहिलेकाहीँ मिस्टेक भएर के अरे बढी शब्दहरू लेखिएको हुन्छ त्यो पनि कण्ठ गर्ने, त्यसरी चाहिँ नभएर बुझेर आफूले चाहिँ याद गर्ने चाहिँ तपाईँले चाहिँ गर्नुहोला। हुन्छ, आजलाई यति नै, आउने समयमा अरू बाँकी रहेको कुराहरू सेयर गर्ने नै छु, तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।